मोहनचन्द्र अगुरी विगत दुई दशकदेखि सनातन वैदिक क्षेत्रमा रही तन्त्र मन्त्र जार भोग ज्योतिष विद्याका माध्यमले मानिसहरूको सेवा गर्दै आइरहेका छन्। आयो परमेश्वरी तिमी प्रेत आत्मा ल परमेश्वरी तिमी को हौ परमेश्वरी मेरीको शरीरमा दुःख पीडा दिने चलि हौ परमेश्वरी तिमीलाई गुरुले खाना दिन्छ लाउन दिन्छ अवस्थालाई दिन्छ देवतालाई दिन्छ परमेश्वरी तिमीलाई आर्जना भोर्जन गरी मान मान्यता गराउँला परमेश्वरी यो मेरीको ज्यानमा दुःख पीडा दिने भूत बाधा प्रेत बाधा बो जादु टुना बाधा परमेश्वरी जे छ चलि है परमेश्वरी। भारतको पूर्वोत्तर राज्य आसामको गुवाहाटीमा अघोर गुरुहरूबाट उनले तन्त्र मन्त्रमा सिद्धि हासिल गरेका हुन्। मोहनचन्द्रले काठमाडौँको पवित्र पाशुपत क्षेत्र पशुपतिनाथको मन्दिर नजिकै रहेको मोहनचन्द्र अगोरी रिसर्च सेन्टरको स्थापना गरी यो सेवा प्रदान गर्दै आइरहेका छन्। उनी कहाँ जादु टुना लागेका भूतप्रेतबाट ग्रसित दाम्पत्य जीवनमा आएका विविध कठिनाईलाई तन्त्र मन्त्रद्वारा समाधान खोज्ने कार्य गरिन्छ। ग्रह दशा हेर्ने र तिनीहरूको उचित निदानको कार्य अगोरी मोहनचन्द्रको प्राथमिकतामा पर्दछन्। साथै चिना बनाउने घर एवं कार्यालयको वास्तुशास्त्र हेर्ने आदि कार्यमा पनि मोहनचन्द्र अगोरी अग्रस्थानमा रहेका छन्। गरिब एवं असहायहरूका लागि मोहनचन्द्र अगोरी रिसर्च सेन्टरले निशुल्क सेवा समेत प्रदान गर्दै आइरहेको छ। धामी झाँक्री र वैद्यहरूले सनातन कालदेखि नै तन्त्र मन्त्र र ओखतीका माध्यमले रोगी एवं बिमारीको उपचार गर्दै आइरहेको दृष्टान्त वेद पुराणमा पनि उल्लेख रहेको छ र सोही परम्पराको निरन्तरता वैदिक सनातनमा विश्वास राख्नेहरूले पनि दिइरहेका छन्। पालो सिस्टम छ मान्छे बिहान देखाउँछ भने पालोमै हुनुहुन्छ ए 4-5 बन्दा लागिसक्यो है ठिकै छ आउला नि पालो त्यस्तै मोहनचन्द्र अगुरेले पनि यसै पद्धतिबाट रोगीहरूको उपचार गर्दछन्। अब जान्छस् कि जान्दैन त म जान्छु पक्का जान्छस् म जान्छु पक्का जान्छस् जान्छु। मोहनचन्द्र अगोरीबाट सेवा लिएका बिमारीहरूको भनाइ यस्तो रहेको छ। खास त अब मेरो गुरुसँग आएको त अहिले 4 वर्ष जति नै भइसक्यो भनेपछि 4 वर्ष भइसक्यो 4 वर्ष पहिले नै म यहाँ प्रायः आउँछु र मेरो घर परिवारमा अलिकति यो भूतप्रेतको चाहिँ अलिकति बढी भएको हुनाले पहिले पनि मेरो श्रीमतीलाई त्यस्तै थियो मैले फर्स्टमा चाहिँ श्रीमतीलाई लिएर आएँ अनि त्यसपछि मेरो श्रीमतीलाई चाहिँ बिसो भयो त्यसबाट मलाई अलिक विश्वास भयो त्यसपछि मैले गाउँमा घर बनाएँ घरमा जाँदा दर्शाउने ओर्ने यताउति सबै भयो अब यही गुरुले लाएर देखाएँ उहाँले यस्तो यस्तो गरिदिया छन् भन्ने कुरा गर्नुभयो र उहाँले पाप पनि गर्नुभयो झाँको गर्नुभयो त्यसपछि त्यो पनि मलाई विश्वास भयो त्यसपछि सायद त्यति छैन पनि दर्शाएको छैन अहिलेसम्म त्यो चाहिँ गाउँको घरको कुरा आयो अब अहिले यहाँ चाहिँ मेरो छोरीको लागि उपचार गर्न आएको म खास छोरीलाई के भएको मेरो छोरीलाई पनि अब एकदम मुटु काम्ने थरथर हुने है रातभरि निन्द्रा नलाग्ने अब खान मन नलाग्ने अनि त्यहाँबाट राति राति मुटु हल्लिने भनेपछि अब हामीले एउटा होल बडी चेकिङ पनि गऱ्यौँ हस्पिटलमा हस्पिटल पनि जानुभयो हजुर हस्पिटलमा लिएर मैले होल बडी चेकिङ गरेँ प्रेसरहरू सबै हेरेँ सबै नर्मल देखायो अनि अब एकपल्ट फेरि गुरुलाई देखाउँ भनेर ल्याएँ मैले एक हप्ता अगाडि मोहन गुरुकोमा आउनुभएको छ खास के कारणले के समस्या ल्याउनु भयो खास मेरो पनि त्यही अब झारफुक गरेर लागि लागु कसको लागि आफ्नै लागि आफ्नै लागि अनि यहाँ आउनु आज मात्रै आउनुभएको कि पहिलेदेखि आउनु पहिलेदेखि पुरानो हुन्थ्यो मेरो धेरै पुरानो भनेपछि विश्वास छ विश्वास नभए त आउँदै हुन्थ्यो झारफुक भनेपछि नै विश्वास हो कि मोहन गुरुले गर्दाखेरि मात्रै राम्रो हुन्छ नि विश्वास उहाँले गर्दा राम्रो हुन्छ उहाँ जान्ने एकदम तान्त्रिक राम्रो हुन्छ
उहाँले त यहाँ अब फोनबाट फुक्दा नि विदेशमा पनि निको हुन्थ्यो मलाई फोनबाट फुक्दिनु उहाँलाई फोनबाट फुक्दा पनि विश्वास निको हुन्थ्यो अहिले म बिमारी आउनु नि त फोनबाट फुक्नु अघि ना यदि तपाईँ उपस्थित हुनुहुन्न भने फोनबाट पनि पुग्दैन सर फोनबाट निको पार्नुहुन्छ मेरो साथीहरूलाई कहिलेजना फोनबाट पुगाएँ उहाँ दुई क्षण उनी डक्टरहरूलाई देखाउनु पर्ने र अस्पतालमा पठाउनु पर्ने बिमारीहरूलाई अस्पताल लैजान वा जान बिमारी र उनका आफन्तहरूलाई आग्रह गर्दछन्। उनका अनुसार कहिलेकाहीँ बिमारीहरूलाई मनोवैज्ञानिक रूपमा समेत उपचार गर्नुपर्ने भएकोले अस्पताल र वैदिक सनातन उपचार पद्धति दुवैलाई अपनाउनु पर्ने हुन्छ। वैदिक सनातन पद्धति एवं तन्त्र मन्त्र झारफुक वैद्य ओखतीबाट बिमारीहरूलाई सेवा दिँदै आइरहेका मोहन चन्द्र अगोरी रिसर्च सेन्टरका प्रबन्धक वा गुरु मोहन चन्द्र अगोरीसँगको वार्ता अबको क्रममा। तपाईँ यस क्षेत्रमा कसरी र कहिलेदेखि लाग्नुभयो? मेरो विशेष गरी बुवा पुर्खादेखि नै तन्त्र मन्त्र वैद्य काम गर्नुहुन्थ्यो। मलाई पनि विशेष गरी परोपकारी क्षेत्र समाजसेवी क्षेत्र नै बढी मन पर्यो। मैले लामो समय मैले रिसर्च पनि गरेँ तन्त्र मन्त्रमा होइन, अनि त्यो भएको कारणले गर्दा मैले चाहिँ सेवामूलक काम गर्ने अब भनेर म यस क्षेत्रमा लागि परेको हो। यो अगोर भनेको अर्थात् अगोर साधना चाहिँ के हो त? यो अगोर साधना भनेको अँधेरी रातमा गरिने कठोर साधना हो। डर त्रास भएबाट मुक्त भएर गरिने साधना हो। यो साधना चाहिँ विशेष गरी शमशान घाटमा गरिन्छ है। यो साधना त्यसरी गरिन्छ। यो साधना प्राप्ति चाहिँ मैले आसाम गुवाहाटीबाट प्राप्ति गरेँ। केही गुरुहरूसँग मेरो सङ्गत भयो, त्यो गुरुको मार्फतबाट मैले अगोर तन्त्र साधना गरेँ, त्यसरी मैले प्राप्त गरेँ। यो कति समय गर्नुपर्ने रहेछ? यो अब यति समय भन्ने नै हुँदैन। यो अगोर साधना भनेको जति गर्यो त्यति राम्रो हुने हो। जस्तो अब यहाँले अगोर साधना अर्थात् हिजो पनि के अरे हामीले अगाडि पनि कुरा गरिसक्यौँ, जस्तो यहाँले यहाँकोमा विभिन्न समस्याबाट मान्छेहरू आउँछन् उपचार गराउन, यहाँ आफै तन्त्र मन्त्र ज्योतिष विद्या लगायत सनातन वैदिक विधिबाट पनि उपचार गर्नुहुन्छ, जस्तो ती उपचार गराउनलाई चाहिँ यहाँकोमा कस्ता कस्ता किसिमका मान्छेहरू आएका यहाँहरूले पाउनु भएको छ? विशेष गरी काम नै छोप्ने भएका, डिप्रेसन भएका, हात खुट्टा घोज्ने पोल्ने भएका, प्यारालाइसिस भएका, क्यान्सरका रोगीसम्म आउँछन्। यहाँ कतिपय क्यान्सरका रोगीहरू पनि निको पारेको उदाहरणहरू छ हामीसँग। जस्तो अस्पताल र डक्टरहरू पनि छन् होइन, यहाँ आउने मान्छेमा चाहिँ एउटा मान्छेको मनोविज्ञान हुन्छ नि, यहाँले कस्तो पाउनु भएको छ? यो चाहिँ के अरे मोहनचन्द्र गुरुसँग हामीले उपचार गराउँदा ठिक हुन्छ अर्थात् डक्टरसँग पनि जानुपर्छ, त्यो मान्छेहरूको हुन्छ नि कहिलेकाहीँ त्यो सेन्टिमेन्ट बुझ्नु भयो होला नि? छ छ, के छ? एकदम छ। अब तन्त्र मन्त्र जडीबुटीको औषधि आयुर्वेदिक औषधिलाई मन पराउ के अरे विश्वास गर्ने पनि धेरै छन्, धामी झाँक्रीलाई विश्वास गर्ने पनि धेरै छन्, डक्टरलाई विश्वास गर्ने पनि त्यति नै छन्। अब सबभन्दा पहिला त पुरानो धामी डक्टर भने त धामी झाँक्री नै थियो, धामी झाँक्रीले वैदिक विधिबाट अब भन्नुहोस् न जडीबुटीको औषधि मूलो तन्त्र मन्त्रलाई विश्वास गरेर पनि आउने त्यत्तिकै हुन्छन् भने डक्टरलाई विश्वास गर्ने पनि त्यति नै हुन्छन्। अब कुनै कुनै रोगहरू डक्टर कहाँ गएर निको नभएको, धामी झाँक्री कहाँ आएर निको भएको उदाहरणहरू पनि छ। त्यो भएको कारणले अब तन्त्र मन्त्रलाई पनि त्यत्तिकै विश्वास गर्ने मान्छेहरू थुप्रै छन्। जस्तो यहाँले चाहिँ यहाँको त्यो जुन वैदिक सनातन विधिबाट उपचार गराउन आउने केही बिमारीहरूलाई यहाँबाट गर्ने उपचारको छँदैछ, तर तिमीहरू एकपटक डक्टरकोमा पनि देखाऊ, त्यहाँ पनि चेकअप गराऊ अर्थात् जाँच गराऊ भनेर पठाउनु भएको छ? छ छ, मैले अब एक दुईचोटि म सबभन्दा पहिला ट्राई अगेन मैले झारफुक गरेर तपाईँलाई कत्तिको निको हुन्छ, मेरो औषधि मूलोबाट जडीबुटीको औषधि मूलोबाट तपाईँलाई कत्तिको निको हुन्छ म एक दुई दिन हेरेपछि अब अलि निको भए जस्तो भयो भने म आफै ट्रिटमेन्ट गर्छु, नत्र भने तपाईँ एकचोटि डक्टरलाई पनि देखाउनुहोस् भन्छु। विशेष गरी काम नै छोप्ने खालका प्रब्लमहरू अनि दाम्पत्य जीवनमा प्रब्लम भएका त्यस्ता मान्छेहरू चाहिँ धेरै आउँछन् म कहाँ। जस्तो एउटा भनाइ छ नि भूत प्रेत लगायतका यी शक्तिहरूमा आ भूत छैन भूत प्रेत छैन यस्ता चाहिँ टुनामुना डानी बोक्सीहरू हुँदैनन् भन्ने जमातहरू ठुलो छ यो पछिल्लो यो शताब्दी छन् त्यस्ता मान्छेहरू पनि छन्। जस्तो यहाँलाई चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ साँच्चीकै भूत प्रेत छन् कि छैनन्, ती शक्तिहरू छ कि छैनन् अर्थात् त्यसलाई परिभाषित गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
होइन, भूत प्रेत हुँदो रहेछ हुँदो रहेछ भनेर मैले प्रमाणित गर्न सक मैले केही पाएँ। जस्तो प्रेत आत्माहरू, भड्किएका आत्माहरू खेलाउन सक्ने क्यापेसिटी मान्छेसँग हुँदो रहेछ भन्ने कुरा मैले केही थाहा पाएँ। त्यो चाहिँ मैले हजार हजार मान्छेहरूसँग, कामनी छोप्ने मान्छेहरूसँग मैले निचोडमा पुगेर के कुरा थाहा पाएँ भने, त्यो आत्माहरू चाहिँ मान्छेको शरीरमा कसरी प्रवेश गराउन सकिँदो रहेछ भन्ने कुरामा मैले रिसर्च गरेको छु। त्यो कारणले गर्दा मलाई भूत प्रेत हुन्छ भन्ने विश्वास लाग्छ। यहाँले कुनै आकृति त्यस्तो देख्नु भएको छ? भूत प्रेतको आकृति भने साक्षात्कार भएको छ यहाँको? छ, हाम्रो भूतसँगै कुराकानी हुन्छ। भूतसँगै? त्यति बेला तपाईँलाई मनमा एक किसिमको फिलिङ्स त्यस्तो हुन्छ नि, कौतुहलता, डर त्यस्तो हुन्छ? हुँदैन, त्यस्तो केही डर त्रास केही हुँदैन। हामी अगुरीहरू, हामी भय डर त्रासलाई मुक्त गरेर हामी साधना गरेको मान्छे, त्यस्तो भूत प्रेत पिचासहरूसँग हामीलाई डर हुँदैन। तपाईँले अब जुन गर्नुभएको तन्त्र मन्त्र सहित एउटा आयुर्वेदिक विधि छ, यो विधिले एक लेभलको, यो सनातनदेखिबाट चलिरहेको यो त स्थापित छँदैछ एकदम। अब तर तपाईँको उमेर र अहिले यो शताब्दीमा जुन किसिमले अब तपाईँ भूतप्रेत छ भनिरहनु भएको छ, अर्कोले यो हुँदैन भन्छ, तर घुमी फिरी त आउलान् फेरि, र एलोप्याथिक डक्टरहरू चाहिँ भूतप्रेत छैन भनेर उनीहरूले उपचार गराउँछन्, अब तपाईँको उपचार पद्धतिले कि एलोप्याथिक अर्थात् जुन डक्टरी पद्धतिलाई छ त्यसलाई चाहिँ चुनौती दिन खोज्नु भएको हो? त्यस्तो केही होइन। अब विशेष गरी म के भन्छु भने, भूत भावनाले प्रभावित यदि नहुने हो भने मान्छेहरू किन कामले छोप्ने हुन्छन्, किन चिच्याउँछन्, किन कराउँछन्? मान्छेलाई डिप्रेसन दुई तरिकाबाट हुन्छ, एउटा पारिवारिक कारणबाट हुने डिप्रेसन, एउटा भूत प्रेतबाट हुने डिप्रेसन। भूत प्रेतबाट भएको डिप्रेसन झारफुकबाट, तन्त्र मन्त्रबाट निको हुन्छ भने, एउटा पारिवारिक कारणबाट भएको डिप्रेसन डक्टर कहाँ जाँदा निको हुन्छ। अब भूतप्रेतबाट प्रभावित भएको डिप्रेसनलाई डक्टर कहाँ गएर निको पार्छ भनेर कोही मान्छे लागि पर्छ भने त्यो के हुन्छ भने, त्यो सपना मात्रै हुन्छ। त्यो भएको कारणले तन्त्र मन्त्रबाट पनि थुप्रै खालका प्रब्लमहरू सल्भ भएका छन्, थुप्रै मान्छेहरू म प्रति प्रभावित छन्, यो अगोरी बाबा राम्रो हुनुहुन्छ भनेर भन्ने पनि त्यत्तिकै छन् भने, नराम्रा कुराहरू गर्ने पनि त्यत्तिकै भइहाल्छन्। यो संसारमा सबैको विश्वास जित्न सक्ने त नहोला, मान्छे कोही पनि हुँदैन। त्यो भएको कारणले मैले दुई दशकभन्दा लामो समयदेखि गरिब दुःखीको लागि एउटा सेवामूलक काम गरेर बसिरहेको छु पशुपतिमा। तन्त्र मन्त्र जडीबुटीबाट विविध रोगको उपचार गरिरहेको छु। आजसम्म मान्छेहरू म प्रति खुसी नै छन्। यो भूतप्रेतको कुरा गरेको होइन, अर्थात् चाहिँ जादु टुना मुना लगायतका ती शक्तिहरूले मान्छेहरूलाई पारेको प्रभाव कुरा गरे, जस्तो यहाँले एकै पटक तिनीहरूलाई उपचार गराउँदा अर्थात् फुक्दा झारफुक गर्दा ठिक हुन्छ कि तिनीहरूलाई पटक पटक गर्नुपर्ने अवस्था पनि आउँछ होइन? प्रायः जटिलता हेरेर हुन्छ त्यो। प्रायः मान्छेलाई त एकैचोटि अब झारफुक गर्दै निको हुन्छ, अब कसै कसैलाई दोहोरिन सक्छ, त्यसलाई एक दुईचोटि झारफुक गर्ने, ग्रह दशा यस्तो त्यस्तो स्वस्ति शान्ति गर्ने, हामीलाई ग्रहको प्रभाव पनि हुन्छ। विशेष गरी हामीलाई ग्रह दशा जब कमजोर हुन्छ तब पछि भूत प्रेत जादु टुनाबाट मान्छेहरू के हुन्छन् भने प्रभावित हुन्छन्। त्यो भएको कारणले विशेष गरी ग्रह दशालाई पनि हामीले केही स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। वैदिक विधिबाट पनि, तान्त्रिक विधिबाट पनि, औषधि मूलोबाट पनि हामीले विविध खालका प्रब्लम भएका मान्छेहरूलाई अहिलेसम्म निको पारिराखेकै छौँ होइन? जस्तो यहाँले हिजो एकजना बहिनीको उपचार गर्नुभयो, उनले कामदाखेरि विभिन्न पटकका, कहिले म मेरो आमा भनेर भन्ने, कहिले म देवी भन्ने, कहिले महाकाली भन्ने, यस्तो खालको यो खास यो चाहिँ के हो? होइन, त्यस्तो छलछाम गरेर आउँछन्। खास प्रेत आत्मा आएको हो, उसको मम्मीको प्रेत आत्मा आएको हो, त्यसलाई ठिक पारिसकेँ मैले, हिजो नै ठिक पारिसकेँ, त्यो ठिक भइसक्यो। जस्तो यहाँले मोहनचन्द्र अगोरी रिसर्च सेन्टर मार्फत यसलाई चाहिँ अलिकति रिसर्च बेसमा लगेर काम गरिरहनु भएको छ, र यहाँले अफियरमा हामीले कुरा गर्नुभएको थियो, म केही त्यस्ता दिनदुखीहरूलाई, केही गरिबहरूलाई जसले खर्च गर्न सक्दैनन् अर्थात् जो अलिकति अप्ठ्यारोमा छन् त्यस्तोलाई मैले निःशुल्क उपचार दिन्छु भन्नुभएको थियो, होइन? त्यो गरिराखेकै छौँ। यो प्रक्रिया अझ बढ्छ कि यो प्रक्रियालाई त्यतिमै सीमित राख्ने हो? यो प्रक्रिया बढ्छ, यो चाहिँ विकरा अब
विविध खालका मान्छेहरू छन्, गरिब दुखीहरू छन्, तिनीहरू चाहिँ यो यी सेवाबाट, उपचार सेवाबाट चाहिँ वञ्चित छन् आफ्नो आर्थिक कमजोरीको कारणले। त्यस्ता मान्छेहरूलाई हामी निःशुल्क उपचार पनि गरिराखेकै छौँ, हिजोदेखि गरिराखेको हो, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। म नमरुन्जेल त्यस्ता सेवामा चाहिँ जुटी नै रहन्छु भन्ने नै लाग्छ मलाई। म परोपकार नै धर्म, धर्म नै परोपकार भनेर जुटेको मान्छे हो। मैले संसारलाई बुझेर, मैले आफ्नो स्वास्ने छोराछोरी सबै त्याग गरेर म यो अघोर साधनामा, अघोर साधनामा तल्लिन, विशेष गरी चाहिँ म गरिब दुखीकै लागि सेवा गर्छु भनेर मैले लागि परेको हो। अहिले पनि ठुल्ठुला डोनेसनहरू दिन नसके पनि गरिब दुखी, आँखा नदेख्ने, अन्धो, असहाय, अपाङ्गहरूलाई म दान दक्षिणा गर्छु, डोनेसन गर्छु, मैले भ्याए जति, मैले सके जति गरिराखेकै छु। मेरो सेवाबाट मान्छेहरू खुसी नै छन्। त्यो भएको कारणले म यो मोहनचन्द्र अगुरी रिसर्च सेन्टरबाट आम दुखी पीडित सबै यी रोगी मान्छेहरूलाई के भन्न चाहन्छु भने, तपाईँ एकचोटि मोहनचन्द्र अगुरीलाई भेटेर हेर्नुहोस् होइन, मोहनचन्द्र अगुरीले कस्ता कस्ता ट्रिटमेन्टहरू गर्न सकिँदो रहेछ भन्ने कुराहरू तपाईँले थाहा पाउनुहुन्छ भन्न चाहन्छु। मोहनचन्द्र अगोरीले कसरी अघोर साधना गरे, उनी कहाँबाट कस्ता मानिसहरूले सेवा लिए एवं लिइरहेका छन् र उनको उपचार पद्धति के हो भन्ने विषयमा हामीले संक्षिप्त कुराकानी यहाँहरू सामु प्रस्तुत गर्यौँ। यदि यहाँहरू यस्तै कुनै समस्याहरूबाट ग्रसित हुनुहुन्छ भने यहाँहरूले गुरु मोहनचन्द्र अगोरीबाट उपचार गराई आफ्नो समस्याको निदान गराउन सक्नुहुनेछ, जसको लागि यहाँहरूले स्क्रिनमा दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।